मान्य श्री महेन्द्र कुमारी लिम्बू, समय 5 मिनट। त्यसपछि मान्य श्री निरु देवी पाल। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 69-80 को बजेट सम्बन्धमा आफ्नो धारणा राख्न अनुमति चाहन्छु। गठबन्धन सरकारले तय गरेको नीति तथा कार्यक्रमको दायराभित्र रहेर अर्थमन्त्रीज्यूले पेश गर्नुभएको बजेट धरातलीय यथार्थलाई आत्मसात गर्दै हावा काल्पनिक महल खडा नगरी धरातलमा रहेका निम्न वर्गका किसान, श्रमिक, दलित, जनजाति, आदिवासी, अल्पसङ्ख्याहरू, महिलाहरू झुपडीमै सही केही गर्न सकिन्छ गरौँ भन्ने पवित्र उद्देश्यले राखेर सम्बन्धित नेपालको आधारशिला खडा गर्न अग्रसर रहेको देखिन्छ र यसै सन्दर्भमा म आफ्नो निर्वाचन क्षेत्र झापा 5 को केन्द्रित हुन चाहन्छु। सभामुख महोदय, झापाको कमल गाउँपालिका स्थिति आदिवासी जनजाति रङ्गशाला तत्कालीन रक्षा मन्त्री तथा हालको सम्माननीय राष्ट्रपतिज्यू महोदयबाट आदिवासी जनजाति समुदायको आँसु रगत र च्यानको सम्मान हुने गरी आदिवासी रङ्गशालाको शिलान्यास गरी तत्पश्चात सरकारले रकम वियोजन गरी रङ्गशालाको निर्माण काम प्रारम्भ भएको थियो। आदिवासी जनजाति समूहले आफ्नो प्रीतिहरूको अनन्त विश्राम लिएर समाधि स्थललाई उत्खनन गरेर युवाहरूको निम्ति खेल मैदान बनाउन समर्थन जनाएकै हो। तर यो समुदायको त्याग र भावनालाई लत्याएर सत्ता शक्तिको आडमा ओली सरकारले रङ्गशालाको नाममा परिवर्तन गरेर मदन भण्डारीको रङ्गशाला नाम दिने प्रार्थना गर्नुभयो। स्वर्गीय नेता मदन भण्डारी प्रति हाम्रो उच्च सम्मान रहँदै एमाले सरकारले उहाँलाई विवादमा मुछ्ने काम गर्यो। सम्झौता विपरीत धोकाधडी ढङ्गले रङ्गशालाको नाम परिवर्तन गर्नु मदन भण्डारी प्रतिकै अपमान र आदिवासी जनजाति समुदायको प्रतिको अपमान हो। सम्माननीय सभामुखज्यू, जनजाति समुदायको भावना र आत्मा सम्मानको चोट पुर्याउने काम गरेको यस परिवर्तन एमाले यसै पटकको स्थानीय तहको निर्वाचनमा भोगिसकेको छ। यस अर्थ उक्त समुदायको भावनालाई विगत पितृहरूको जसको अनन्त विश्राम स्थल उत्खनन गरिएको छ र त्यसै कारण ढङ्गले शिरलाई उठाउन वर्तमान सरकारले उक्त रङ्गशालाको नाममा आदिवासी रङ्गशाला कायम राखी बजेटको सुनिश्चितको सही समयमै रङ्गशालाको निर्माण सम्पन्न गर्ने दिशामा सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। सभामुख महोदय, दमक नगरपालिका र कमल गाउँपालिकामा रहेका सुकुम्बासीहरूलाई संरक्षकको सट्टा ओली सरकारले डोजर लगाई स्थल विवस्थित गर्ने प्रयत्न भयो। गठबन्धनको सरकार निर्माण भएपछि भूमि आयोग गठन भई सम्झौताका लागि आह्वान गर्दा अन्त व्यवस्थित भूमिहीन किसानहरूको संरक्षण गर्नुपर्नेमा एमालेको स्थानीय सरकारले सम्झौता नगरी सुकुम्बासी र किसान प्रतिघात गरेको छ। अहिले आएर गठबन्धनको स्थायी सरकार आइसकेपछि भूमि आयोगले स्थानीय स्तरमा कार्यालय खडा गरी भूमिहीनहरूलाई लाल पूर्जाको वितरण निम्ति काम प्रारम्भ गरिसकेको छ। उक्त क्षेत्रबाट प्रतिनिधित्व गरेको हैसियतले वर्तमान सरकारलाई धन्यवाद दिँदै गरिब किसान र भूमिहीनको निम्ति निरन्तर रूपमा को लागि राखोस् भन्ने अपेक्षा गर्दछु। सभामुख महोदय, र वास्तवमा
जुन तमक 5 नम्बर क्षेत्र भनेको पूर्व हाम्रो प्रधानमन्त्री आदरणीय केपी ओलीज्यूबाट मेरो एउटै क्षेत्र मैले पटक पटक भनिसकेको छु र जुन पूर्व माननीयज्यूहरूले पूर्व मन्त्रीहरूले भन्नुभयो यो भूमि यो सुकुम्बासीको समस्या हो। केपी सरकार जब केपी सरकार ओली सरकारको जुन सरकार भइसकेपछि लगत भर्ने सुकुम्बासी फर्म भर्ने अत्याधिक पैसा उठायो, तर 3 वर्ष हुँदा पनि सुकुम्बासीले पूर्ता पाउन सकेन र तुरुन्तै गठबन्धनको सरकार भइसकेपछि आह्वान गर्दाखेरि कमल र दमकले चाहिँ गर्न म अरू क्षेत्रको भन्दिनँ, मैले मेरो क्षेत्रको लागि मैले गर्नुपर्छ, त्यही क्षेत्रको प्रतिनिधित्व संसद भएको हैसियतले कमल गाउँ र तमक गाउँले चाहिँ गठबन्धन जुन सरकार भएर आयो भनेपछि उहाँले सम्झौता गर्नु भएन। त्यो नगर्नुको कारण के हो? धनी पूर्जा बाँड्ने भन्ने पोका पारी राख्ने, त्यसै कारणले गठबन्धनको सरकार स्थानीय सरकार आएपछि धनी पूर्जा प्रत्येक कमल गाउँ र तमक नगरपालिकामा आयोग ल्याएर अफिस खोलेको छ। तुरुन्तै पूर्जा वितरण हुन्छ भन्दै, किनभने डोजर लाएर त्यहाँ निकालेको छ। कमल गाउँ र तमकमा हाम्रो केपी ओलीको सरकार हुँदा त्यहाँको स्थानीय सरकारले डोजर लाएर परमान चाहिन्छ भने भिडियो रेकर्ड तपाईँहरूलाई म उपस्थित गराउँछु र म पूर्व मान्यज्यूहरू विपक्ष पूर्व मान्यज्यू मन्त्रीज्यूहरूलाई बोल्दा अलिकति मैले भन्दैछु आफ्नो अनुहारमा कालो छ कि छैन भनेर हेर्ने गर्नु होला भन्दै, जुन यो जनजाति आदिवासीको हाम्रो चाहिँ एउटा सम्मान ठेस पुगेको कारणले गर्दाखेरि म सम्माननीय समकुमार नेपाल सरकारलाई यो जनजाति आदिवासीको चाहिँ यसमा चाहिँ यसपाला बजेट के कसो हुन्छ वियोजन छुट्याउन अनुरोध गर्छु भन्दै, र अर्को कुरा म सम्माननीय समकुमार अर्थमन्त्रीज्यूलाई जो विदेशमा हाम्रो को हुन्छ एउटा खाली मुलुकमा आउँदाखेरि आफूले त हुन्छ एउटा परिवारलाई ल्याउने मोबाइलहरू हुन्छ, त्यो भन्सारमा त्यो छुट दिनु पनि म अनुरोध गर्दछु। धन्यवाद।